हेलो यहाँहरूलाई नमस्कार। प्रेम न्यू टेक्निकल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म चाहिँ फर्स्ट भिडियो बनाउँदैछु हैन, मेरो न्यू एक्चुअली म चाहिँ मेरो चाहिँ टेक्निकल यो च्यानलबाट चाहिँ सर्वप्रथम चाहिँ म जिमेल आइडी कसरी खोल्ने हैन, अनि युट्युब च्यानल कसरी खोल्ने। सर्वप्रथम त हामीलाई युट्युब खोल्नको लागि चाहिँ जिमेल आइडीको आवश्यक पर्छ। त्यसैले म एकदम छोटो अनि मिठो र सहज तरिकाले तपाईलाई चाहिँ जिमेल आइडी कसरी खोल्ने म कुरा भन्दा पनि तपाईहरुलाई चाहिँ म सिधै नो डिस्कस हैन, ओन्ली ड्यासबोर्ड है। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अनिवार्य लाइक गर्नुहोला र तपाईँलाई चाहिँ जिमेल आइडी खोल्न सजिलो तरिका लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है। तपाईँ त्यति गरिदिनु होला र बाँकी जिमेल आइडी कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामी ड्यासबोर्डबाट चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा देखाउन चाहन्छु। लेट्स गो, 1 2 3 गो। मोबाइल एप्लिकेसनबाट मोबाइलबाट नै नयाँ युट्युब च्यानल खोल्नेछु। सर्वप्रथम हामीले चाहिँ सिधै युट्युबमा जानुपर्ने हुन्छ र युट्युबमा गइसकेपछि यहाँ माथि देखाइएको चाहिँ आइकनमा थिचेर यहाँ चाहिँ तपाईँले चाहिँ विभिन्न जिमेल आइडीहरू खोलेर यहाँ राख्नुभएको होला। त्यसैले चाहिँ सर्वप्रथम तपाईँले चाहिँ युट्युब च्यानल न्यू क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँलाई चाहिँ एउटा जिमेल आइडीको आवश्यक पर्छ। त्यो जिमेल आइडी फरक हुनुपर्छ र त्यसैले चाहिँ हामी अब जिमेल आइडी पनि नयाँ बनाउनुपर्छ। नयाँ बनाउनलाई चाहिँ माथिको चाहिँ प्लस आइकनमा चाहिँ तपाईँले थिच्नुहुनेछ अनि प्लस आइकनमा थिचिसकेपछि यसरी चाहिँ चेकिङ इन्फो भनेर चाहिँ आउँछ। अनि यसरी चाहिँ हामी यदि तपाईँसँग पहिले नै छ भने यहाँ तपाईँ लगइन गर्न सक्नुहुनेछ हैन, इमेल अर्थात् फोन नम्बर राखेर। यदि तपाईँसँग चाहिँ इमेल छैन भने यहाँ तल देखाइएको क्रिएट एकाउन्टमा चाहिँ गएर तपाईँले थिच्नु होला। अनि यो तपाईँको चाहिँ फर माई सेल्फ हो कि या टु म्यानेज माई बिजनेस, बिजनेसको लागि हो भने बिजनेसमा सक्नुहुन्छ, तर माई सेल्फ नै चाहिँ हामी सेल्फमा चाहिँ राख्नेछ। र यसमा चाहिँ तपाईँको नाम चाहिँ के छ, जस्तै मेरो नाम प्रेम अब साउथ छ हैन, म प्रेम साउथ भनेर चाहिँ यसरी चाहिँ जिमेल आइडी यसरी चाहिँ क्रिएट गरेँ। यसमा चाहिँ तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, ओरिजिनल राख्नु होला हैन। यसमा मैले चाहिँ आफ्नो डेट अफ बर्थ राखेँ अनि त्यसै तपाईँ चाहिँ कुन चाहिँ नेक्स्ट गर्नु होला। यसरी चाहिँ नेक्स्ट गरिसकेपछि यसरी तपाईँ चाहिँ अनि फेरि तपाईँको जिमेल आइडी आउँछ। यसरी चाहिँ जस्तै प्रेम साउथ यसरी सर्टकटमा हान्नुभयो भने तपाईँको अटोमेटिक दिन्छ एभाइलेबल चाहिँ कुन छ भनेर चाहिँ यसरी त जस्तै साउथ प्रेम 741 भनेर दिन्छ। म त्यसलाई नै क्लिक गर्छु। अब यसलाई फेरि नेक्स्ट गरेँ मैले। अब यसमा तपाईँको पासवर्ड राख्नुहुन्छ। पासवर्ड चाहिँ के हुन्छ, क्रिएट अ स्ट्रङ पासवर्ड विथ द मिक्सचर अफ लेटर नम्बर एन्ड सिम्बल्स भनेर चाहिँ। जस्तै तपाईँले चाहिँ कुनै पासवर्ड राख्दाखेरि एकदम स्ट्रङ राख्नुपर्छ, 8 अङ्कभन्दा बढीको राख्नुपर्छ। एउटा अक्षर पनि हुनु पऱ्यो, मिक्स लेटर पनि हुनु पऱ्यो, नम्बर पनि हुनु पऱ्यो हैन। यसरी चाहिँ राखेर चाहिँ जस्तै म राख्नु गइरहेको छु मेरो पासवर्ड म राख्नु गइरहेको छु है। मैले यसरी पासवर्ड राखिसकेको छु। अब यसलाई चाहिँ तपाईँले चाहिँ यो पासवर्ड बिर्सिनु हुँदैन कहिले पनि। यो पासवर्ड बिर्स्यो भने तपाईँको फेरि युट्युब च्यानल नै चाहिँ डिलिट गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले चाहिँ यो चाहिँ तपाईँले सायद स्क्रिनसट गरेर राख्नु सक्नुहुन्छ। मैले पनि स्क्रिनसट गरेर राखिसकेँ। मैले नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि तपाईँले चाहिँ यसमा फोन नम्बर राख्नु पनि सक्नुहुन्छ। यदि फोन नम्बर नभएर सिधै स्किप पनि गर्न सक्नुहुन्छ। फोन नम्बर नेक्स्ट गर्छु। यसलाई चाहिँ तपाईँको रिकभर फोन नम्बरको लागि पनि यहाँ चाहिँ आइसक्यो। अब तपाईँको चाहिँ इमेल आइडी चाहिँ यहाँ बनिसकेको छ। जस्तै मेरो यसरी हामी नेक्स्ट गर्छु। त्यसपछि अब हाम्रो जिमेल आइडी चाहिँ क्रिएट भइसक्छ। त्यसपछि यहाँ तल चाहिँ एग्री भनेको चाहिँ यहाँ तल चाहिँ हाम्रो एग्रीमा चाहिँ यसरी चाहिँ हामी एग्री गर्छु। यसरी एग्री भइसकेपछि हाम्रो अनि जिमेल आइडी क्रिएट भयो। अब हामी चाहिँ युट्युब च्यानल चाहिँ कसरी क्रिएट गर्छु त। अब हामीले जिमेल आइडी क्रिएट गऱ्यौँ। अब हामी यसलाई चाहिँ युट्युबमा चाहिँ कसरी परिणत गर्छु त भनेर चाहिँ हामी अगाडि बढ्छौँ है त। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामीले जिमेल आइडी बनाएको चाहिँ त्यसलाई अन्तिममा देखिरहेको छ प्रेम साउथ भनेर। त्यो तपाईँको चाहिँ अहिले नयाँ क्रिएट भएको जिमेल आइडी हो। अब हामीले चाहिँ युट्युबको ड्यासबोर्डमा पनि हाम्रो चाहिँ जिमेल आइडी चाहिँ बाट चाहिँ हामीले युट्युबहरू वगैरह कुराहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अहिले खोलेको जिमेल आइडीबाट चाहिँ हाम्रो ड्यासबोर्ड खोलिसकेको छ युट्युबको।
यो माथिको पी भनेर लेखेको साइट छ नि, यो चाहिँ अहिले खोलेको चाहिँ भर्खरै खोलेको चाहिँ जिमेल आइडी हेर्नुहोस् यहाँ छ। अनि हामी यहाँ थिच्न सक्यौँ भने, हामीले यहाँ थिच्यौँ भने, अनि यहाँ माथि टपमा चाहिँ देखेको साउथ प्रेम 701@gmail.com, यो चाहिँ हामीले नयाँ खोलेको तपाईलाई कस्तो लाग्यो न्यू जिमेल एकाउन्ट न्यू च्यानल चाहिँ कस्तो लाग्यो? तपाईलाई सहज भयो होला भन्ने आई होप विश्वास लागेको छ। तपाईहरुलाई चाहिँ जिमेल आइडी खोल्दा कुनै प्रब्लम केही समस्या छ भने चाहिँ त्यसलाई कमेन्ट गर्नु होला, र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। प्रेम न्यू टेक्निकल युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गर्नु होला। आगामी दिनमा चाहिँ हामीले विभिन्न युट्युब मोनिटाइजेसन सम्बन्धी र विभिन्न भ्यू कसरी बढाउने, इन्क्रिज कसरी गर्ने भन्ने विभिन्न चाहिँ एडसेन्सका कुराहरू लिएर चाहिँ हामी विभिन्न कुराहरू ल्याएर तपाईँको माझमा उपस्थित हुनेछु। अहिले हामी जिमेलबाट सुरु गर्दैछौँ, जिमेल एकाउन्टबाट सुरु गर्दैछु। बाँकी अब हामी युट्युब च्यानलबाट सुरु गर्नेछौँ, त्यसपछि हामी एडसेन्स एकाउन्टबाट सुरु गर्नेछौँ, त्यसपछि हामी विभिन्न युट्युब सम्बन्धीका ज्ञानहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु। अहिलेको लागि चाहिँ म प्रेम बहादुर साउन्ड बिदा हुन्छु। हस्त, धन्यवाद, बाई बाई, थ्याङ्क यू, लभ यू।